चितवन। नमस्कार, कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामीले लगातार देशभित्रको पछिल्लो अवस्थाको अपडेट गराइरहेका छौँ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै सङ्क्रमित भेटिएका जिल्लामा अपनाइएको सजगता, विभिन्न जिल्लामा प्रशासनले गरेको तयारी, स्थानीय तहले गरेको व्यवस्था, विभिन्न स्वास्थ्य संस्थाले गरेको तयारीको विषयमा लगातार जानकारी गराइरहेका छौँ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 57 जना पुगेको छ, जसमध्ये 16 जना विभिन्न अस्पतालबाट उपचारपछि घर फर्किनु भएको छ। अन्य व्यक्तिहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उपचारको क्रममा रहेका मध्ये कसैको पनि स्वास्थ्य अवस्था जटिल नभएको विभिन्न अस्पतालबाट जानकारी प्राप्त भएको छ। विश्वभरि पछिल्लो अवस्थामा मृत्युदर घट्दै गएको छ। केही दिन अगाडि 22% पुगेको मृत्युदर अहिले 18%मा झरेको छ र कुल 2,34,105 जना व्यक्तिको मृत्यु भएको छ कोरोना सङ्क्रमणका कारण। र विश्वभरि गम्भीर स्वास्थ्य अवस्था भएका व्यक्तिको सङ्ख्या 50,944 पुगेको छ। विभिन्न अस्पतालमा र विदेशमा विभिन्न देशहरूमा घरमा उपचार गराइरहेका व्यक्तिहरूको सङ्ख्या 19,80,385 रहेको छ। उनीहरूको स्वास्थ्य अवस्था जटिल खालको छैन, स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विश्वभरि कुल सङ्क्रमितको सङ्ख्या केही बढेको देखिएको छ। 33,08,233 व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। हाम्रो छिमेकी मुलुक भारतमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। सङ्क्रमितको सङ्ख्या 33,000 भन्दा बढी पुगेको छ। 1,154 जना व्यक्तिको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 4,000 नयाँ सङ्क्रमित थपिएका छन् भने 73 जना व्यक्तिको ज्यान गएको छ। हाम्रै उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वव्यापी बनेको छ। तर विश्वका धेरै प्रयोगशालामा औषधि पत्ता लगाउने गरी काम अगाडि बढ्दा पनि अहिलेसम्म यकिनका साथ औषधि पत्ता लागेको दाबी कतैबाट पनि भएको छैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएकाले विश्वका धेरै देशहरू अहिले लकडाउनको अवस्थामा छ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या देखिएको छ र विभिन्न जिल्लामा सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। नेपालमा सबैभन्दा धेरै सङ्क्रमित व्यक्ति भेटिएको जिल्ला हो उदयपुर। हामी उदयपुरको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा नेपालमै सबैभन्दा धेरै सङ्क्रमित देखिनु भएको थियो। त्यस क्षेत्रको पछिल्लो व्यवस्था के गरिएको छ, कति जति व्यक्तिको परीक्षण सकियो र नयाँ व्यवस्था के गरिँदैछ? विष्णु, उदयपुरको सबैभन्दा बढी प्रभावित क्षेत्र 28 जना सङ्क्रमित भेटिएको ठाउँ हो। यो 28 जना सङ्ख्यामा यति बेला विभिन्न परीक्षणहरू गरिए पनि त्यो सङ्ख्या चाहिँ थपिएको छैन। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केमा भेटिएका 30 सङ्क्रमितहरू पछाडि उनीहरूबाट अरू कति सङ्क्रमित भए भन्ने ढङ्गले सूक्ष्म ढङ्गले यसको अध्ययन गर्ने र खोजी गर्ने क्रममा त्यहाँ विभिन्न व्यक्तिहरूको कन्ट्याक्ट एड्रेसको रूपमा, ट्राभल हिस्ट्रीको रूपमा त्यहाँ चाहिँ कन्ट्याक्ट भएका व्यक्तिहरू खोजेर स्वाब परीक्षण गर्ने क्रम चलिरहेको छ र त्यसको परिणामहरू पनि आइ नै रहेको छ। अहिलेसम्म प्राप्त रिपोर्टमा चाहिँ नेगेटिभ नै देखिएको छ। त्यसकारणले 28 मा थपिएको अवस्था छैन। खास गरी 5 गतेबाट वैशाख 5 गतेबाट त्यहाँ सङ्क्रमित पुष्टि हुन सुरु गरेको थियो र 5 गतेदेखि 9 गते 10 गतेसम्ममा 28 जना सङ्क्रमित पुष्टि भएको थियो। 337 जनाको परीक्षण गरिसक्दा 28 जना सङ्क्रमित पत्ता लागे पछाडि त्यसपछिको अरू परीक्षणहरू गरिरहँदा अहिलेसम्म त्यस्तो सङ्क्रमित भेटिएको छैन। त्यो 337 जुनबाट 28 जना पुष्टि भए पछाडि हामी 202 जनाको त्यसपछि थप परीक्षण भएको हामी पाउँछौँ र त्यसमा अहिले 30-35 जना बाहेक सबैको रिपोर्ट आइसकेको छ। ती सबै नेगेटिभ आएको अवस्था छ
अब केही रिपोर्ट भने आउन बाँकी रहेको अवस्था छ विष्णु। यस भोटाज, हिसाबले अहिले संक्रमित भेटिएको ठाउँलाई सिल गरिएको थियो, अहिले त्यहाँको व्यवस्था के गरिएको छ र कुन चरणको व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ सकियो? संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिहरूको मात्रै सकिएको हो कि सम्पर्कमा भएका दोस्रो चरणका व्यक्तिहरूको पनि खोजबिन अगाडि बढेको छ? अवश्य पनि विष्णु, त्यहाँ यति बेला गाउँ लकमै रहेको छ। त्यहाँ चाहिँ सुरुमा परीक्षण गरिएका हरूको फेरि पनि 2 हप्ता कम्तीमा 14 दिन पुगे पछाडि फेरि अर्को रिचेक गरेर त्यसको परिणाम नआएसम्म, त्यसको अवस्था नबुझेसम्म त्यो ठाउँ पूर्णतया लक नै हुने प्रशासनले जनाएको छ। र सुरुको अवस्थामा त्यहाँ चाहिँ सबैभन्दा बढी सम्पर्क भएका त्यस्ता व्यक्तिहरू, संक्रमितको नजिकका आफन्त, परिवारको सदस्य, छिमेकी, व्यवहार गर्दाखेरि सम्पर्क भएका व्यक्तिहरू सँगै अन्य हिसाबले पनि सम्पर्कमा गएका व्यक्तिहरू खोजेर त्यसको चाहिँ सब सङ्कलन गरिएको अवस्था हो भने यति बेला सम्पर्क पछाडि अन्य त्यो खास गरी भुल्के गाउँकै बासिन्दाहरू जो छरछिमेकी एउटै टोल जोडिएको बसेका टोलवासीहरू त्यहाँ पनि परीक्षण सुरु गरिएको छ र केहीमा गरिएको छ भने अन्य धेरैमा पनि गर्न बाँकी नै रहेको छ र उहाँहरूले चाहिँ परीक्षणको माग पनि गरिरहेको भएको अवस्था छ। र खास जब गरी त्यस क्षेत्रका नागरिक अगुवाहरूको माग के छ? अहिले गरिएको परीक्षणको दायराप्रति जनस्वास्थ्यविदहरूले के बताइरहनु भएको छ र दोस्रो चरणको प्रक्रियाको विषयमा के छलफल भइरहेको छ? त्यहाँ चाहिँ विष्णु, यो सुरुमा बढी शङ्का गरिएको, संक्रमितको नजिकको सम्पर्कहरूलाई बढी शङ्का गरिएको हुन्छ र गरिएको हो र उनीहरूलाई नै परीक्षणमा पहिलो प्राथमिकता दिएको हो। त्यसमा चाहिँ अहिले त्यति भेटिएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि संक्रमण 28 भन्दा धेरैमा फैलिएको अवस्था करिब नदेखिएको भनेर यहाँ त्यो अनुसन्धानको कुराहरू भइरहेको छ। यद्यपि अब केही बाँकी रहेको सँगै यो पछिल्लो यो 202 को परीक्षणबाट यदि संक्रमितहरू अरू थपिएको भएदेखि यो परीक्षणको दायरा अझै तीव्र बनाइन्थ्यो र अझै फराकिलो बनाइन्थ्यो, अझै धेरै गर्नु पर्थ्यो भनिएको छ। यद्यपि परीक्षणलाई क्रमशः लगिएको छ। बाँकी अब यो गएको 16 गते परीक्षण 33 जना त्यहाँ त्यो चाहिँ स्पेसली प्रभावित क्षेत्रकै रहेको हुनाले त्यहाँको रिपोर्ट अहिले अब पर्खिरहेको अवस्था छ। यो पनि आज भोलिसम्ममा आउने स्वास्थ्य कार्यालयले जनाएको छ। खास गरी त्यहाँको संक्रमण फैलन नदिऊ भन्ने हेतुले नै सतर्कताका साथ नै खास मान्छेहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारलाई हेरेर यो जसरी गर्नुपर्ने एउटा त्यो परिचालन गर्नुपर्ने र परीक्षण गर्नुपर्ने त्यो विधि नै अपनाएर गरिरहेको अवस्था रहेको छ विष्णु। र उदयपुर जिल्लाको सन्दर्भमा अर्को एउटा आज घटना हुन पुगेको छ जुन कोरोनासँग सम्बन्धित विषय नै अब मानिन्छ। यो उदयपुरको रौतामाई गाउँपालिकामा क्वारेन्टाइनमा बसेका एक युवाले गए राति आत्महत्या गरेको घटना सार्वजनिक भएको छ अथवा घटना यो भएको छ। खास गरी उनी चाहिँ रौतामाई गाउँपालिकाको वडा नम्बर 7 राजावास स्थित त्यहाँ क्याम्पस रहेको छ। क्याम्पसमा बनाइएको क्वारेन्टाइनमा बसेका थिए। श्रीमान र श्रीमती दम्पति दुवैजना बसेका थिए र दुवैजना बसेको अवस्थामा गए राति श्रीमतीले थाहै नपाई राति चाहिँ श्रीमानले आत्महत्या गरेको अवस्थामा पाइयो। गएको 11 गते वैशाख 11 गते काठमाडौँबाट आएको उक्त जोडीलाई त्यहाँ चाहिँ गाउँपालिकाले क्वारेन्टाइनमा गाउँ नजिकै क्वारेन्टाइनमा राखेको थियो र उनको आत्महत्या किन गरे उनले भन्ने कुरो कारण चाहिँ खुल्न सकेको छैन। आज बिहान प्रहरी त्यस ठाउँमा गएर प्रकृति मुचुल्का उठाएर स्वाब चाहिँ पोस्टमार्टमको लागि जिल्ला अस्पताल उदयपुर ल्याएको अवस्था छ विष्णु। धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट संवाददाता भोटराज राई। उदयपुरको पछिल्लो अवस्थाको जानकारी लियौँ र साथसाथै उदयपुरबाट आएको एउटा दुःखद खबरको पनि जानकारी गरायौँ। उदयपुरको रौतामाई नगरपालिका वडा नम्बर 8 को राजावासको विद्यालयमा निर्माण गरिएको क्वारेन्टिनमा गए राति एकजना युवकले आत्महत्या गरेको खबर आएको छ। क्वारेन्टिनमा राखिएका व्यक्तिले आत्महत्या गर्नुलाई निकै गम्भीरताको साथ लिनुपर्ने देखिएको छ। क्वारेन्टिनमा व्यक्तिहरूको निगरानी गर्नका लागि स्वास्थ्यकर्मी परिचालन गरिनुपर्ने नियम छ।
निर्देशिकामा सो कुरा उल्लेख छ र लगातार क्वारेन्टिनमा बसेका व्यक्तिको स्वास्थ्य परीक्षणदेखि अनुगमन गरिरहनुपर्ने लगायतका निर्देशिकाहरू हुँदाहुँदै पनि क्वारेन्टिनमा बसेका व्यक्तिले आत्महत्या गर्नुलाई त्यहाँको प्रशासन र व्यवस्थापन निकायको कमजोरीको रूपमा पनि लिन सकिन्छ। सबैभन्दा धेरै सङ्क्रमित भेटिएको उदयपुर जिल्लामा पहिलो चरणको परीक्षण सकिएको छ। करिब 600 व्यक्तिको परीक्षण सकिएको छ, तर उहाँहरूको 28 जनाभन्दा बढी व्यक्तिहरूको रिपोर्ट पोजिटिभ देखिएको छैन। त्यस त्रियुगा नगरपालिकाभित्रको कोरोना सङ्क्रमित भेटिएका व्यक्ति रहेको क्षेत्रलाई अहिले पनि सिल गरिएको छ। 14 दिन पुगेपछि फेरि त्यस क्षेत्रका व्यक्तिहरूको दोस्रो चरणको परीक्षण गर्ने तयारी गरिएको छ। सङ्क्रमितसँग पहिलो चरणमा सम्पर्कमा रहेका प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिको परीक्षण सकिए पनि दोस्रो चरणमा सम्पर्कमा रहेका व्यक्तिको भने परीक्षण थालिएको छैन। पहिलो चरणमा सम्पर्कमा रहेका व्यक्तिको परीक्षण गर्दा रिपोर्ट पोजिटिभ नआएपछि दोस्रो चरणका सङ्क्रमितहरूको चेक जाँच गर्नको लागि खासै ध्यान दिएको अवस्था छैन। यद्यपि त्यहाँका नागरिक समाज, त्यहाँका बुद्धिजीवी वर्ग र स्वास्थ्यसँग सम्बद्ध व्यक्तिहरूले भने चेक जाँच गरिनुपर्ने, चेक जाँचको दायरा बढाउनु पर्ने माग गरिरहेका छन्। त्रियुगा नगरपालिकाको कोरोना सङ्क्रमित नभेटिएका अन्य वडा साथै आसपासका अन्य स्थानीय तहले पनि त्यहाँ भित्रका नागरिकलाई पनि परीक्षण गरिनुपर्ने माग गरेका छन्। उदयपुर जिल्लामा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको पनि चेक जाँच गरिने बताइएको छ र केही व्यक्तिहरूको चेक जाँच पनि भइरहेको छ। हामी देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। अहिले विश्व नै कोरोना भाइरसलाई परास्त गर्ने उद्देश्यले महामारी विरुद्धको लडाइँमा लागेको छ। विश्वका 2/3 भन्दा बढी जनसङ्ख्या लकडाउनको अवस्थामा छन्। विश्वभरिको अर्थतन्त्र समस्याग्रस्त छ। बजार व्यापार प्रभावित भएको छ। व्यक्तिहरूको रोजगार कटौती भएको छ। उत्पादन क्षेत्रमा समेत प्रभाव परेको छ र विश्वमा धेरै प्रकारका समस्या उत्पन्न भएको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै विभिन्न जिल्लामा चेक जाँचको दायरा बढाइएको छ। सीमा नाकामा कडाई गरिएको छ। अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ। कोरोना सङ्क्रमित भेटिएका विभिन्न जिल्लामा सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। हामी झापाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। झापाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता सन्तोष नेउपाने। सन्तोष, झापामा सङ्क्रमित भेटिएपछि त्यहाँ पनि सुरक्षा सजगता बढाइएको थियो। कतिजना व्यक्तिको परीक्षण सकियो र प्रशासनको तयारी के छ? पछिल्लो अवस्था कस्तो छ? जानकारी गराउनुहोस्। विष्णु, कोरोना संक्रमण पुष्टि भएका दमक जुन झापा दमक 3 का 62 वर्षीय वृद्धको सम्पर्कमा आएका को स्वास्थ्य परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ र वृद्धको सम्पर्कमा आएका 57 जनाको PCR रिपोर्ट चाहिँ नेगेटिभ आएको हो। साता अघि संक्रमण पुष्टि भएका वृद्धको ट्राभल हिस्ट्री र कन्ट्र्याक्ट हिस्ट्रीका आधारमा नगरपालिकाको चिकित्सक सहितको टोली र स्वास्थ्य कार्यालयको टोलीले जम्मा 84 जनाको स्वास्थ्य परीक्षण गरेको थियो र संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएका चाहिँ 57 जनाको स्वास्थ्य परीक्षण गरिसकेको छ। सन्तोष, कुन विधिबाट स्वास्थ्य परीक्षण सकियो? केही जिल्लामा आवश्यकता अनुसार RDT विधिबाट परीक्षण गरिएको छ, कतै PCR विधिबाट नमुना सङ्कलन गरिएको छ। झापामा कुन विधिबाट परीक्षण भयो? जस्तै खास गरी अब विष्णु PCR प्रविधिबाट चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ जम्मा 84 जनाको स्वास्थ्य परीक्षण गरिएको हो। त्यो चाहिँ जुन PCR प्रविधिबाट गरिएको छ र त्यसै गरी झापाको 12 गाउँपालिकाको 50 वर्षीय मुस्लिम समुदायका पुरुषमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र उनको सम्पर्कमा आएका जम्मा 62 जनाको पनि PCR परीक्षण गरिएको छ र उनीहरूको पनि रिपोर्ट चाहिँ नेगेटिभ आएको हामीलाई स्वास्थ्य कार्यालय झापाले जानकारी दिएको छ। विष्णु, सन्तोष, पहिलो चरणमा प्रत्यक्ष सम्पर्कमा आउनुभएका व्यक्तिहरूको खोजी कार्य सकिएको हो? हो विष्णु, अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएका र उहाँहरूको जुन ट्राभल हिस्ट्रीका आधारमा चाहिँ उहाँहरूको दमक र जुन 12 गाउँपालिका 2 जना सङ्क्रमित भेटिनु भएको छ झापामा, उनीहरूको चाहिँ लगभग सबै कुरा सकिएको र रिपोर्ट नेगेटिभ आएको र अवस्था सामान्य रहेको भनेर स्वास्थ्य कार्यालय झापाले हामीलाई जानकारी दिएको छ। विष्णु, झापामा चाहिँ जम्मा 15वटा स्थानीय तह रहेका छन्, जसमा 909 जनाको RDT परीक्षण गरिएको छ, जसमा चाहिँ 6 जनाको रिपोर्ट पोजिटिभ देखिएको थियो र उनीहरूलाई पनि स्वाब जुन अब PCR प्रविधिबाट चाहिँ स्वास्थ्य परीक्षण गरिएको छ। जम्मा
284 जनाको PCR परीक्षण गरिएको छ हालसम्म, जसमा 228 जनाको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ भने 2 जनाको चाहिँ पोजिटिभ पाएको छ र बाँकी 27 जनाको PCR को रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य कार्यालय झापाले हामीलाई जानकारी दिएको छ। विष्णु, सन्तोष, दोस्रो पटक संक्रमित भेटिनु भएका व्यक्ति विभिन्न ठाउँमा राहत बाँड्न जानुभएको, त्यसपछि लामो समय झापामै रहनुभएको लगायतका विषयहरू सार्वजनिक भइरहेका थिए र यसरी सरसर्ती उहाँको यात्रा विवरण हेर्दा जम्मा 60 जना आसपासको व्यक्तिहरू मात्रै उहाँसँग सम्पर्कमा रहनु भएको थियो भन्ने विश्वास गर्न सकिने आधार छ? जस्तै विश्वास गर्न सकिने आधार त छैन। विभिन्न समाचारहरू पनि बाहिरिएका थिए र उहाँ चाहिँ विभिन्न कार्यक्रममा अथवा राहत वितरण कार्यक्रममा पनि सहभागी हुनुभएको भन्ने कुरा हामीले पनि जानकारी प्राप्त गरेका थियौँ र हामीले स्वास्थ्य कार्यालय झापा र प्रमुख जिल्ला अधिकारीसँग पनि यस विषयमा सोधीखोजी गर्दा उहाँले चाहिँ अब अहिले 62 जनाको चाहिँ उनीसँग प्रत्यक्ष रूपमा संलग्न भएका उनका आफन्त, उनका परिवार र नातागोता छरछिमेकी का 62 जनाको चाहिँ PCR चेक गरिएको छ र उनीहरूको चाहिँ रिपोर्ट नेगेटिभ आएछ, जोखिम रहेको छैन भनेर भनिएको छ। यद्यपि दोस्रो संक्रमित वृद्धको चाहिँ घर वरिपरि 150 मुस्लिम समुदायका परिवारहरू बसोबास गर्छन् र जुन 12 गाउँपालिकामा संक्रमित भेटिएका छन् उनको चाहिँ लगभग 700 देखि 800 परिवार चाहिँ मुस्लिम समुदायका परिवार चाहिँ त्यहाँ बसोबास गरेको पनि पाइएको छ। विष्णु, सन्तोष, झापामा परीक्षणको लागि अत्यावश्यक पर्ने सामग्रीको अभाव भएको खबरहरू हामीले लगातार प्रसारण गरिरहेका थियौँ। अत्यावश्यक सामानको अभाव भएर परीक्षण रोकिएर यति मात्रै व्यक्तिको परीक्षण भएको हो कि के जानकारी लिनुभएको छ यहाँले? जस्तै अब खास गरी विष्णु अब जुन द्रुत गतिको परीक्षण गर्नका लागि जुन आरडिटी किटको पनि अभावै छ झापामा चाहिँ अब प्रदेश सरकारसँग पनि नभएका कारणले आउन सकिरहेको छैन। हामीलाई काम चलाउ मात्रै भइरहेछ, पर्याप्त मात्रामा छैन, हामीलाई धेरै नै अभाव छ भन्ने कुरा स्वास्थ्य कार्यालयले पनि हामीलाई जानकारी दिएको छ। र सामान अभाव हुँदाखेरि पनि उनीहरूले चाहिँ जुन सम्भावित संक्रमित यो हो भन्ने सबसम्म किटान नभएसम्म चाहिँ हामी जो मान्छे फिक्स हुन्छ त्यसलाई मात्रै त्यसरी परीक्षण गर्ने, यो परीक्षण पनि महँगो पर्ने कारणले गर्दाखेरि जोसुकैलाई हामी परीक्षण गर्न सकिरहेका छैनौँ। हामीले किटहरूको लगायतका स्वास्थ्य सामग्रीको चाहिँ माग गरेका छौँ, तर पनि यद्यपि आएको छैन भन्ने कुरा छ। र जुन विष्णु खास गरी अब 27 जनाको चाहिँ PCR रिपोर्ट आउन बाँकी छ, जसको चाहिँ बनियानी भनेको जुन अब तपाईँको झापाको चाहिँ जुन बोर्डर एरिया पर्छ भारतसँग खुल्ला सीमा भएको कारणले र सीमा क्षेत्रका चाहिँ जस्तै बनियानी, हल्दीबारी, मेचीनगर, बिरतामोड, झापा गाउँपालिका, गौरादह र गौरीगञ्ज लगायतका चाहिँ 27 जनाको PCR रिपोर्ट आउन बाँकी रहेको छ र संक्रमित व्यक्तिको ट्राभल हिस्ट्रीका बारेमा जानकारी लिँदै सन्तोष नेउपाने झापाबाट सम्पर्कमा रहनु भएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। प्राविधिक कारण उहाँसँगको सम्पर्क टुटेको छ, हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। झापामा 2 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो। पछिल्लो पटक संक्रमित भेटिनु भएका व्यक्ति मुस्लिम समुदायका अगुवा रहनु भएको थियो र उहाँ समाजसेवी भएको त्यहाँको स्थानीय प्रशासनले जानकारी गराएको थियो र उहाँ विभिन्न ठाउँमा जानुभएको पनि जानकारी प्राप्त थियो। सन्तोष नेउपाने फेरि पनि जोडिनु भएको छ। सन्तोष, अब यहाँले बताउनु भएअनुसार नै उहाँको घर आसपासमा 150 भन्दा बढी व्यक्तिहरूको बसोबास छ। उहाँ रहनुभएको समाजमा, उहाँ रहनुभएको टोलमा 700 भन्दा बढी मुस्लिम परिवारका व्यक्तिहरू रहनुहुन्छ। त्यहाँ कोरोना संक्रमित भेटिनु भएका व्यक्ति दिनौँ गइरहनु भएको विषयको जानकारी पनि प्राप्त थियो। उहाँहरूको परीक्षण गर्ने विषयमा प्रशासनको दोस्रो चरणको तयारी छ कि छैन, छ भने कसरी परीक्षण हुँदैछ? जस्तै अब प्रशासनले चाहिँ यस अगाडि पनि अब त्यो स्थानका चाहिँ जुन 62 जनाको स्वाब सङ्कलन गरेर जुन PCR प्रविधिबाट चेक गरिएको छ र उनीहरूको रिपोर्ट आइसकेपछि दोस्रो चरणमा हामी कसरी जाने भन्ने विषयमा उहाँहरूले कुरा गर्ने भनेर अघिल्लोचोटि चाहिँ भन्नुभएको थियो र अहिले चाहिँ अब रिपोर्ट नेगेटिभ आएपछि खासै हामीले चाहिँ त्यस्तो डराउनु पर्ने र उच्च जोखिम नभएको भनेर बताए तापनि प्रशासनले उहाँ चाहिँ एउटा मुस्लिम समुदायको शिक्षक पनि हुनुहुन्छ र उहाँले चाहिँ 150 विद्यार्थीलाई चाहिँ जुन अध्यापन पनि गराउँदै आउनु भएको थियो र उहाँ चाहिँ विभिन्न क्षेत्रमा पनि सक्रिय रहेको भन्ने कुरा हामीले प्राप्त गरेका छौँ र यद्यपि अब उहाँ चाहिँ विभिन्न कार्यक्रममा र राहत वितरण लगायतका कार्यक्रममा सहभागी रहँदाखेरि यतिकैमा चाहिँ यकिनै गर्न सकिने अवस्था नभए तापनि प्रशासनले थप यस विषयमा अरू जानकारी दिएको छैन। विष्णु, सन्तोष, यहाँ विभिन्न पक्षसँग पनि संवादको क्रममा रहनु भएको छ। प्रशासनले गरेको यो तयारी र चेक जाँच प्रक्रियाको प्रभावकारिताको विषयमा झापामा बुद्धिजीवीहरू, स्वास्थ्यसँग सम्बन्ध विज्ञहरूले के बताइरहनु भएको छ?
जस्तै अब झापामा जुन यो किसिमको चेक गरिराखेको छ आरडिटी चाहिँ अब विश्वसनीयता छैन। आरडिटीले चाहिँ धेरैचोटि जुन सङ्क्रमित वृद्ध देख्नु भएको थियो जुन दमकको र जस्तै गरी त्यो 12 गाउँपालिकाको जुन मुस्लिम समुदायको पुरुष हुनुहुन्थ्यो उहाँको पनि 2 चोटि आरडिटी परीक्षण गर्दा पनि उहाँको चाहिँ नेगेटिभ आएको थियो भने पिसिआर पनि एकचोटि नेगेटिभ आएर दोस्रो चोटिको क्रममा मात्रै उहाँमा कोरोना पुष्टि भएको थियो विष्णु। र खास गरी अब झापाका स्थानीय तहदेखि लिएर जुन अब राजनीतिक दलहरूले पनि के भनिरहनु भएको छ भने पिसिआर प्रविधिको स्वास्थ्य परीक्षण झापामै हुनु पर्यो र यो चाहिँ आरडिटीबाट चाहिँ विश्वसनीयता नभएका कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अब स्वास्थ्य परीक्षणको दायरा फराकिलो बनाउनका लागि पनि प्रदेश सरकार र सङ्घीय सरकारसँग प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ माग गरेको हामीले जानकारी प्राप्त गरेका छौँ विष्णु। धन्यवाद सन्तोष। उहाँ हुनुहुन्थ्यो सन्तोष नेउपाने झापाबाट हाम्रा संवाददाता। झापाको पछिल्लो अवस्थाको जानकारी लियौँ। झापामा 2 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो र सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका 60 बढी व्यक्तिको परीक्षण सकिएको छ र अन्य व्यक्तिहरूको पनि परीक्षण गर्नुपर्ने माग बढिरहँदा झापामा दोस्रो चरणको परीक्षणको प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यहाँबाट प्रशासनका विभिन्न व्यक्तिहरूसँग जानकारी लिँदा स्वास्थ्य सामग्री अभावले चेक जाँच रोकिने अवस्थामा पुगेको र चेक जाँचलाई तीव्रता दिनका लागि कठिनाई भएको बताइरहनु भएको छ। सङ्क्रमित भेटिएका जिल्लामा चेक जाँचको दायरा बढाउन नसक्दा जोखिम अझ बढ्न सक्नेतर्फ पनि सतर्क बन्न आवश्यक छ। सङ्क्रमित भेटिएका क्षेत्रमा दूरतर विधिबाट विश्वसनीय पद्धतिबाट परीक्षण गरिनुपर्ने आवश्यकता देखिएको छ र नेपालमा लगातार लकडाउन थपिँदै गए पनि चेक जाँचको दायरा भने बढ्न सकेको छैन। देशभित्र अत्यावश्यक औषधि र अत्यावश्यक सामग्रीको अभाव हुँदा लकडाउन थपिँदै गए पनि चेक जाँच प्रक्रियाको दायरा नबढ्दा जोखिम बढेको विभिन्न तहबाट विभिन्न विज्ञहरूले अन्तर्राष्ट्रिय स्वास्थ्यसँग सम्बद्ध निकायहरूले नेपाल सरकारलाई लगातार ध्यानाकर्षण गराइरहेका छन् र परीक्षणको दायरा बढाउनका लागि र यकिन गर्नका लागि माग गरिरहेका छन्। देशमा लगातार लकडाउनको समय थपिँदा नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। देशका हरेक क्षेत्र प्रभावित भएको छ र प्रभावित भएका क्षेत्रलाई सामान्यकरण गर्नको लागि पनि चेक जाँचको दायरा बढाएर त्यस स्थानमा सङ्क्रमित नभएको यकिन गर्नुको विकल्प छैन र अब बिस्तारै विभिन्न किसिमका जोखिमयुक्त, कम जोखिमयुक्त र सामान्य अवस्था भएका क्षेत्रको घोषणा गरी देशका विभिन्न क्षेत्रहरूलाई सामान्यकरण गर्दै लैजानुपर्ने विषयमा पनि माग बढिरहेको छ। सीमा क्षेत्र कडाई गरिएको छ। अत्यावश्यक बाहेकका सवारी साधन नेपाल भित्रिएको छैन। अत्यावश्यक बाहेकका ढुवानी पनि नेपालभित्र भइरहेको छैन र नागरिकको दैनिकीलाई सहज बनाउनका लागि विभिन्न किसिमका उपाय अवलम्बन गरिएको छ। लकडाउन थप्दै जाँदा शहरी क्षेत्रका व्यक्तिहरूको जनजीवन कष्टकर भएपछि शहरी क्षेत्रबाट व्यक्तिहरूलाई घर फर्काउने क्रम थालेका थिए विभिन्न पालिकाले र विभिन्न पालिकामा व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्दा पनि त्यहाँ अत्यावश्यक सुविधा अभाव भएको, घरमा पठाउनका लागि पनि स्थानीय तहले आनाकानी गरिरहेको लगायतका खबरहरू ठाउँ ठाउँबाट आइरहेका छन्। हामी अर्घाखाँचीको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। अर्घाखाँचीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रेम नारायण आचार्य। प्रेम, अर्घाखाँचीमा स्थानीय प्रशासनले गरेको तयारी के छ र समग्र व्यवस्थापन कस्तो छ, जानकारी गराउनुहोस्। प्रेम नारायण आचार्यसँग सम्पर्कको लागि प्राविधिक परीक्षण भइरहेको छ। हामी त्यहाँको अवस्थाको विषयमा जानकारी लिनेछौँ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न शहरी क्षेत्रहरूमा धेरै व्यक्तिहरूको जनघनत्व रहेको थियो र व्यक्तिहरूको दैनिकी कष्टकर बन्दै गएपछि र विभिन्न शहरी क्षेत्रका पालिकाले व्यवस्थापन गर्नका लागि कठिनाई भएपछि अघोषित रूपमा व्यक्तिहरूलाई सवारी साधनमा चढाएर पालिकामा लैजाने काम भएको थियो। त्यहाँ लैजाँदा न व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरिएको थियो न न्यूनतम सावधानी नै अपनाइएको थियो, जसले गर्दा जुन पालिकामा व्यक्ति पुगेका थिए त्यो पालिकाका व्यक्तिहरू सशङ्कित बनेका छन्। देशभरको पछिल्लो अवस्थाको हामीले जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला अर्घाखाँचीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रेम नारायण आचार्य। प्रेम, अर्घाखाँचीमा प्रशासनले गरेको व्यवस्था कस्तो छ र समग्र जिल्लाभरिको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्। खास गरी अर्घाखाँचीमा पनि अन्य जिल्लाहरूमा जस्तो लकडाउनको प्रत्यक्ष रूपमा प्रभाव परेको छ र यहाँका स्थानीय सरकारहरू पनि लकडाउनलाई
लकडाउनलाई परिपालना गर्नका लागि परेको अवस्था देख्न सकिन्छ र जिल्ला प्रशासन कार्यालय र यहाँका सुरक्षा संयन्त्रहरूले लकडाउनलाई पालना गराउनका लागि विभिन्न अनुगमन गर्ने बजार चोकचोकहरू र गल्ली गल्ली सँगसँगै गाउँ गाउँमा जुन सुरक्षाको गस्ती बढाउने र त्यहाँ लकडाउनको परिपालना कसरी भएको छ भनेर जाँच गर्ने लगायत कामहरू पनि भइरहेका छन्। अब केही समय अगाडि काठमाडौँबाट अघोषित रूपमा सवारी चढाएर अर्घाखाँची पठाइएका र अर्घाखाँचीका स्थानीय तहले स्वागत गरेका व्यक्तिहरूको स्थानीय तहले कसरी व्यवस्था गरिरहेको छ र सुनौल लगायत ठाउँबाट पनि अर्घाखाँचीमा व्यक्तिहरू भित्रिनु भएको जानकारी छ। उहाँहरूको व्यवस्थापनको लागि के पहल भइरहेको छ, कतिको प्रभावकारी छ स्थानीय तहको भूमिका? जुन अर्घाखाँचीमा काठमाडौँ, पोखरा, बुटवल लगायतका ठाउँहरूमा जुन जिल्लाबाट अध्ययनका लागि उहाँहरू जानुभएको थियो र त्यहाँ गएका मानिसहरू जिल्ला भित्रिएका छन्। खास गरी स्थानीय सरकारसँग र स्थानीय प्रशासनसँग समन्वय नगरिकन गृह मन्त्रालयको पास लिएर धेरै गाडीहरू अर्घाखाँची भित्रिए र यहाँ अर्घाखाँचीमा भित्रिसकेपछि स्थानीय सरकार, स्थानीय प्रशासनहरू बीच जुन विविधता पनि उत्पन्न भएको छ। खास गरी स्थानीय जुन प्रशासन र जिल्ला स्थित सुरक्षा समन्वय समिति सँगसँगै जिल्लाको विपद व्यवस्थापन समितिले काठमाडौँ लगायत जिल्ला बाहिरबाट आएकालाई क्वारेन्टाइनमा राख्नुपर्छ भनेर निर्णय गर्नु र यहाँका स्थानीय सरकारहरूले त्यो चाहिँ निर्णयलाई पालना नगरिकन देशभित्रबाट आएकालाई जुन होम क्वारेन्टाइनमा बस्न भन्दै घर घरमा पठाउनु र भारतबाट आएका जुन मानिसहरू हुनुहुन्छ उहाँहरूले मात्र क्वारेन्टाइनमा राखेको अवस्था छ। यसले गर्दा काठमाडौँ, पोखरा र बुटवलबाट जुन तराई क्षेत्रबाट आउने मानिसहरू घर घरमा जाँदा र जुन ती मानिसहरूलाई स्थानीय सरकारका प्रमुखहरूले जसरी तपाईँहरू होम क्वारेन्टाइनमा बस्नु होला, कसैसँग घुलमिल नगर्नु होला भनेर जुन पठाएका थिए, तर त्यो पनि नमानेको अवस्थाले गर्दा स्थानीय व्यक्तित्वहरू बीच त्रास पनि छाएको छ र केही यो जुन कोरोना संक्रमण हुने हो कि कोही मानिसमा कोरोनाका जुन भाइरसहरू आएको भए हामी पनि सर्ने हो कि भन्ने पनि त्यहाँ स्थानीय तहले निर्माण गरेको क्वारेन्टिन कतिको पर्याप्त थियो? व्यक्तिहरू आफै क्वारेन्टिनमा बस्न नचाहनु भएको हो कि स्थानीय तहले उहाँहरूलाई राख्नका लागि क्षमता नभएर उहाँहरू नबस्नु भएको हो? र जिल्ला प्रशासनले क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गर्दा स्थानीय तहले व्यक्तिहरूलाई क्वारेन्टिनमा नराख्दा उहाँहरूको माथि किन प्रशासनले ताकेता गरिरहेको छैन? किन बस्नका लागि आग्रह गराउन सकेको छैन? खास गरी जुन स्थानीय प्रशासन र जिल्ला स्थित सुरक्षा समन्वय समिति, जिल्लाको विपद व्यवस्थापन समिति सँगसँगै कोभिड-19 को जुन क्राइसिस म्यानेजमेन्ट कमिटी छ ती चाहिँ बैठकहरू बसेर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर निर्णय गरे पनि स्थानीय सरकारका प्रमुखहरूले के भन्नुभएको छ भने हामीहरूसँग कोअर्डिनेसन नगरिकन काठमाडौँबाट बिहानै हामी चाहिँ नउठ्दै गाडीहरू आउँछन् र अब चाहिँ घर घर गइसकेको मान्छेले कसरी फेरि हामीले क्वारेन्टाइनमा ल्याएर राख्ने भन्ने पनि भन्नुभएको छ भने केही स्थानीय तहहरूमा काठमाडौँबाट आएका मानिसहरू हामीलाई के भएको छ, हामी केही पनि गरेका छैनौँ, हामी काठमाडौँबाट आएका हौँ, उहाँ पनि हामी चाहिँ क्वारेन्टाइनमै बसे सरह भएका छौँ, हामी सुरक्षित छौँ, हामी घरमा जान पाउनु पर्छ भनेर पनि आन्दोलन जस्तो चर्को आवाज भइसकेपछि स्थानीय सरकारहरूले उसो भए तपाईँहरू घर जानुहोस्, घरमा गएर सेफ रूपमा होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर पठाएको अवस्था हो। र त्यो सँगसँगै अर्घाखाँचीमा धेरै मानिसहरू झन्डै 1000 को हाराहारीमा जुन काठमाडौँ, बुटवल, पोखराका ठाउँहरूबाट अर्घाखाँची भित्रिएको तथ्याङ्क छ भने स्थानीय सरकारहरूले जुन बनाएको क्वारेन्टाइनको सङ्ख्या छ त्यो जम्मा 537 क्वारेन्टाइन छ। यसले गर्दाखेरि पनि स्थानीय सरकारका प्रमुखहरूलाई तिनीहरूले क्वारेन्टाइनमा राख्ने केही समस्या भएर घरमा पठाउनु भएको हो कि भनेर पनि हामीले जस्तो अब उहाँहरू होम क्वारेन्टाइनको लागि बस्नको लागि घरमै बस्ने अनुमति लिएर जानु भएको छ, उहाँहरूको अनुगमन गर्ने संयन्त्र स्थानीय तहको छ कि छैन र कसरी अनुगमन भइरहेको छ? खास गरी स्थानीय सरकारहरू जुन प्रमुख उपप्रमुख सँगसँगै अनुगमन गरेको अवस्था छ र जुन ठाउँमा जुन प्रहरी सेनाहरूको चाहिँ चौकी अथवा चाहिँ सेनाका जुन क्याम्पहरू छन् तिनीहरूलाई पनि सँगै लिएर गएर अनुगमन गरेको अवस्था छ भने धेरै अनुगमन वडा स्तरमा रहेको वडा अध्यक्षको नेतृत्वमा एउटा जुन कोरोना भाइरसबाट बच्नका लागि भन्ने एउटा समिति निर्माण गरिएको छ वडा अध्यक्षको अध्यक्षतामा, तिनीहरूले नै जुन गाउँ गाउँमा जाने र घर घरमा जाने तपाईँहरू होम क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँहरू बाहिर निस्कनु हुँदैन भनेर भनिरहेको अवस्था र उनीहरूलाई सम्झाइरहेको अवस्था छ। र अहिले पनि अर्घाखाँचीका जुन 6वटा स्थानीय सरकारले बनाएका क्वारेन्टाइनमा 230 जना मानिसहरू अहिले पनि क्वारेन्टाइनमा बसिरहेको अवस्था छ भने अब अन्तिममा जस्तो अर्घाखाँचीमा चेक जाँचको क्रम कस्तो छ, चेक जाँचको दायरा कस्तो छ, कुन विधिबाट परीक्षण भइरहेको छ, यो पनि जानकारी गराउनुहोस् न।
खास गरी समग्र रूपमा भन्ने हो भने अर्घाखाँचीमा चेक जाँचको क्रमलाई हेर्दा त्यति प्रभावकारी हुन सकेको छैन। यहाँका जुन संयन्त्रको अभाव अथवा विभिन्न उपकरणको अभावले होला त्यो त्यति प्रभावकारी रूपमा जुन चेक जाँच गरिएको छैन। जिल्लाभित्र नै जुन गोरुसिंह सन्धिखतको सडक छ त्यो सडकको डोटेमा मात्र एउटा जुन थर्मल गन राखेर र अन्य जिल्लाबाट जिल्लाभित्रकै ठाउँहरूमा थर्मल गनको माध्यमबाट चेक गर्ने र तापक्रमको आधारमा तापक्रम ठिक छ भने उसलाई जिल्लाभित्र आउन दिने र तापक्रम छैन भने उनीहरूलाई क्वारेन्टाइनमा राख्ने अथवा कहाँ लगेर जुन व्यवस्थापन गर्ने स्थानीय सरकारले बनाएको नियमअनुसार उनलाई राख्ने गरिएको छ भने ऱ्यापिड टेस्ट गरेर क्वारेन्टाइनमा बसेका मानिसहरूको चाहिँ नमुना परीक्षण पनि भइरहेको अवस्था छ। त्यही छ र अन्य चेक जाँचहरू त्यति पूर्ण रूपमा भएको छैनन्, जसको कारणले गर्दा उपकरण र जुन संयन्त्रको अभावले गर्दा चेक जाँच गर्न पनि कठिनाइ भएको भनेर स्वास्थ्य कर्मीहरूले हामीलाई बताइरहनु भएको छ। धन्यवाद प्रेम। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रेम नारायण आचार्य अर्घाखाँचीबाट। अर्घाखाँचीमा विभिन्न जिल्लाबाट 1000 भन्दा बढी व्यक्ति प्रवेश गर्नुभएको छ। स्थानीय तहको क्वारेन्टिनको क्षमता करिब 500 जना राख्न सक्ने थियो। जिल्ला प्रशासनले सबै व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्नको लागि स्थानीय तहलाई निर्देशन जारी गरेको थियो। तर जिल्ला प्रशासनको निर्देशन विपरीत र स्थानीय तह मनमौजी बनेर व्यक्तिहरूलाई घर पठाउने क्रम थालेका थिए र व्यक्तिहरूलाई घर पठाएका छन् र त्यहाँ अनुगमन गर्ने संयन्त्र पनि खासै प्रभावकारी छैन। जिल्लातर्फका सीमा नाका पनि कडाइ गरिएको छैन। परीक्षणको दायरा पनि बढ्न सकेको छैन। देशका विभिन्न ठाउँको जानकारी गराइरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला।